परम शान्ति बापुजी हजुरले सधैँ भन्नुहुन्छ कि नयाँ दुनियाँको लागि नयाँ ज्ञान चाहिन्छ। आज हाम्रो चर्चाको विषय पनि यही हो, नयाँ दुनियाँ। प्रश्नको लामो लिस्ट छ। प्रश्न 2-3 एपिसोडमा पुरा हुन्छ। सबैलाई अनुरोध गर्दछु पहिलोदेखि आखिरी भिडियोसम्म पुरा हेर्नुहोला, जसले पूर्ण रूपले सबै कुरा स्पष्ट होस्। प्रश्न छ, नयाँ दुनियाँ कस्तो छ, कहाँ छ, त्यो संसारमा के होला? हिन्दू शास्त्र अनुसार विष्णु सबै बिउलाई एउटा ढुङ्गामा जम्मा गरेर नयाँ दुनियाँमा लिएर जान्छन्। बाइबलमा पनि भनेको छ कि एउटा जहाजमा बसाएर नयाँ दुनियाँमा लिएर जान्छन्। नयाँ दुनियाँको बारेमा सबै धर्मशास्त्रमा विवरण छ कि सतयुग आउँछ, कलियुगको अन्तिम समय चल्दैछ। जसरी सतयुगमा 33 कोटी देवी देवता थिए, 4 युगको समय बित्दा बित्दै कलियुगमा 800 करोड जति मनुष्यको जनसङ्ख्या पृथ्वीमा भयो। मेरो प्रश्न छ कि नयाँ संसारमा सम्पूर्ण जनसङ्ख्या जान्छ, अदृश्य जगतका प्राणी, सूक्ष्म आत्मा सबै कहाँ जान्छन् एवं कसरी जान्छन्? आज दुनियाँको हालत हेर। प्रकृतिका 5 तत्व तमोप्रधान छन्। तमोप्रधान तत्वले दुःख मिल्छ, हुरी आयो भने ढलाइदिन्छ, पानीले बगाउँछ। अब 5 तत्व तमोप्रधानबाट सतोप्रधान बनाउने हो। सतोप्रधान बनाउनको लागि पावर चाहिन्छ। सम्पूर्ण परिवर्तन केवल सर्वशक्तिवान परमात्माले गराउन सक्नुहुन्छ, साधारण मनुष्यले सक्दैन। भारतका शास्त्रमा लेखेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। तर भारतमा धर्मग्लानि हुँदा कहिले पनि 5 तत्व परम तत्वमा परिवर्तित भएको छैन। हर युगमा मृत्युलोक सधैँ मृत्युलोक नै रहेको छ। सतयुगमा मृत्युलोक थियो, तर आयु 50,000 वर्ष थियो। त्रेतामा आयु घटेर 12,000 वर्ष भयो। धरती अर्थात् 5 तत्वको संसारमा आयु 100 वर्ष भयो। शरीरको आयु कम हुन्छ, तर आत्माको आयु बेहिसाब समयको छ। जसरी यो ब्रह्माण्डमा शिवको आयु ब्रह्माको 100 वर्ष छ। ब्रह्माको एक दिन 1000 चतुर्युग जति हुन्छ। यसै प्रकार महाशिवको आयु छ, देवताको आयु ब्रह्माको एक दिन हुन्छ। अहिले मुख्य कुरा छ परिवर्तन। परिवर्तन केवल अलमाइटी अथोरिटीले गराउन सक्नुहुन्छ र बेहद विश्वका बिउ आत्मा 108 ले गर्न सक्छन्। प्रश्न, बापुजी, ब्रह्मकुमारी अनुसार अब सतयुग आनेवाला छ। 800 करोडमा 33 कोटी देवता मात्र सतयुगमा जान्छन्। म जान्न चाहन्छु कि हामी सतयुग, त्रेता, द्वापर, कलियुग चक्रमा घुमिराख्छौँ अथवा योभन्दा अगाडिको संसार जो सत्य अमरलोक छ, जहाँ जीवन मृत्यु हुँदैन, के हामी यस्तो नयाँ दुनियाँको बारेमा कुरा गर्दैछौँ? अलमाइटी अथोरिटी बेहदको बेहद परम महाअमरलोक बनाउनेवाला छन्। उसको बारेमा बात गर्दैछु। ब्रह्मकुमारी राम्रो कुरा गर्छन्, तर धरतीमा 5000 वर्षको सृष्टि चक्र, धरतीमा स्वर्ग बनाउने भनेका छन्। 5 तत्वमा स्वर्ग कहिले पनि हुँदैन। बेहद विश्वको परिवर्तन बेहद विश्वका बिउरूप आत्माद्वारा हुन्छ। परिवर्तन कसरी हुन्छ यो बताउँछु। आज तमोप्रधान वायु छ। 108 बेहद विश्वका बिउ आत्मा एउटा ठाउँमा बसेर उच्चतम परमधामबाट परम प्रकाश झार्छन्। परम प्रकाशको क्वालिटी अलग अलग छ। परम प्रकाश यो ब्रह्माण्डको परमधाममा छ। ग्यालेक्सीको परमधाममा महाशिवसित छ। परम महाशिवसित पनि परम प्रकाश छ, तर सबैको क्वालिटीमा अन्तर छ। परिवर्तनको लागि उच्चतम परमधाममा बेहद विश्वका सर्वशक्तिवान परमात्माबाट शक्ति लिन्छन्। पहिला बेहद विश्वका बडा हजुरलाई चिन्छन्, बेहद विश्वको परमधामलाई जान्नेछन्। आत्मालाई उच्चतम परमधामको ज्ञान हुन्छ। परम प्रकाश धरतीमा आएपछि आहिस्ता आहिस्ता तत्व परिवर्तन हुन्छ। सबभन्दा पहिला वायु तत्व बदलिन्छ। आज खानी जस्तो अन्न छैन, पिउने जस्तो पानी छैन र हावामा अक्सिजन प्राणलाई टिकाउने वायु छैन। दुनियाँको हाल कस्तो छ सबैलाई थाहा छ। वायु तत्वको एक एक सेलभित्र नेगेटिभ तत्व भरिएको छ। बेहद समयदेखि सोचेको नकारात्मक सोच वायुको कणकणमा छ। जब मनुष्य आत्माले श्वास लिन्छ
श्वासमा वायु तत्व जान्छ। वायु तत्वको एक एक सेलमा सबै सोचेको रेकर्डिङ छ। मनुष्यको सबै सोच वायुको सेलमा रेकर्ड हुन्छ। श्वास लिँदाखेरि नकारात्मक सोचले शरीरलाई असर गर्छ। योगी पनि भोगी बन्छ। 108 आत्माले परमप्रकाश झार्छन् र परमप्रकाशले वायु तत्व परम वायुमा बदलिन्छ। वायुमण्डलमा भएको नकारात्मकता आहिस्ता आहिस्ता सकारात्मक हुन जान्छ। साथै सोच कि बेहद विश्वमा बेहद परम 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 महाशान्ति हुँदैछ। परम शान्तिको सङ्कल्पमा पावर छ। पावर बिना सोचाइले मात्र कार्य हुँदैन। सङ्कल्पमा शक्ति चाहिन्छ। सङ्कल्पमा शक्ति कसरी आउँछ? जब आत्मामा पावर हुन्छ। 108 सित परम प्रकाशको पावर छ। सङ्कल्पको साथ पावर जान्छ र वायु तत्वको एक एक सेलमा परम शान्ति रेकर्ड हुन्छ। सबैले परम शान्तिको अनुभूति गर्छन्। अहिले समस्त संसार दुःख अशान्तिमा छ। 108 आत्मामाथि वायुमण्डललाई परम तत्वमा परिवर्तन गर्ने जिम्मेदारी छ, जसलाई पूरा गर्न उच्चतम परमधाममा अलमाइटी अथोरिटीबाट पावर यहाँ झार्छन्। वायुमण्डलको समस्त रेकर्डिङ परम शान्तिको भाइब्रेसन फैलाउनले नेगेटिभदेखि पोजिटिभ हुन्छ। जति धेरै परम शान्तिको भाइब्रेसन जान्छ, मात्र मनुष्य आत्माको लागि होइन, सूक्ष्म जगतमा बेहिसाब आत्मा छन्। तमोप्रधान भूत प्रेत मनुष्य आत्मामा प्रवेश गरेर नराम्रो कर्म दुनियाँमा आतंक फैलाउने कार्य गर्दैछन्। उनमा पनि परम शान्तिको भाइब्रेसन फैलिन्छ। परम शान्तिको भाइब्रेसन फैलिँदा फैलिँदा समस्त वायुमण्डल परम शान्तिमय हुन्छ। प्रश्न: बापुजी, शास्त्रमा पनि लेखेको छ कि चन्द्रमा हाम्रा पूर्वज छन्। मैले एउटा किताबमा पढेको थिएँ कि आत्मा गुरु, चन्द्र, मङ्गल ग्रहसम्म जान्छ। सौरमण्डलमा भएका सबै आत्माहरूलाई कसरी अनुभूति हुन सक्छ? जब 108 आत्मा धेरै पावर बढाउँछन्, तब उनका सहयोगी 1000 आत्मा आउँछन्। 1000 आउनले 200 किलोमिटर भन्दा माथि 1000 किलोमिटरको वायुमण्डल बदलिन्छ। फेरि सहयोगी 16000 आत्मा जोड्छन्। जहाँसम्म सूर्यको गुरुत्वाकर्षण जान्छ, वहाँसम्म सूक्ष्म जगतमा भएका 3 तत्वका आत्माको वायुमण्डल बदलिन्छ। प्रश्न: बापुजी, हजुरले भन्नुभयो कि परिवर्तनको कार्य 108 आत्माले गर्छन्, तर यो कार्य परमात्माले स्वयं गर्नुपर्ने होइन र? अलमाइटी अथोरिटी स्वयं कार्य गर्दैनन्, अरूलाई निमित्त बनाएर गराउँछन्। प्रश्न: यसको कारण के हो? के परमात्मा पनि कर्म बन्धनमा आउँछन्? जब परमात्माले बेहद विश्वको रचना गरे, त्यो आफै रचेको होइन। पहिला रचना रचेर रचनाद्वारा बेहद विश्व बनाउनु भएको हो। प्रश्न: हजुरले हिस्ट्री अफ युनिभर्स भिडियोमा सम्झाउनु भएको हो कि शिव, महाशिव, परम महाशिव कसरी अस्तित्वमा आए। उच्चतम स्थितिबाट पृथ्वीसम्म आएको पुरा ज्ञान दिनुभएको छ। धरतीलोकबाट नयाँ दुनियाँमा कसरी जाने, कहिलेसम्म जाने विषयमा बताउनुहोस्। अलमाइटी अथोरिटी बेहद विश्वका मालिक हुन्। बेहद विश्वको मालिक माना मल्टिपल युनिभर्सको मालिक। हाम्रो मल्टिभर्समा मात्रै गडबड छ। उनले पुरा मल्टिभर्स बदल्न चाहन्छन्। परिवर्तनको सुरुवात यो धरतीबाट हुन्छ। बेहद विश्वका बिउ रूप आत्मालाई परिवर्तनको लागि धरतीमा भेजेका थिए, तर उनले परिवर्तन गर्न सकेनन्। उनी मनुष्य रूपमा आए, दुखी भएर चिच्याउन थाले। तब अलमाइटी अथोरिटी स्वयं आए। यो कारण भनेको छ, कयामतको दिन खुदा ताला नूर स्वरूपबाट धरतीमा आएर पञ्चतत्वको चोलाबाट उठाएर लैजान्छन्। खुदा ताला स्वयं आउँछन्। परिवर्तनको लागि पावर चाहिन्छ। परम प्रकाश चाहिन्छ। उच्चतम परमधाममा उच्चतम परम प्रकाश छ। 108 द्वारा उच्चतम परम प्रकाश यहाँ ल्याउने हो। प्रश्न: बापुजी, के अब सतयुग सुरु हुन्छ? अलमाइटी अथोरिटी 108 आत्मालाई खोजिराखेका छन्। युट्युबमा भिडियो अपलोड गर्ने कारण यही हो। 108 बिउरूप आत्मा छ भने बेहद विश्वको ड्रामालाई सम्झिन्छ। हाम्रा सबै भिडियो हेर्छ, देखेर सोच्छ, विचार सागर मन्थन गर्छ। ज्ञान गङ्गा होइन, ज्ञान सागरमा डुब्छ। सबै भिडियो हेरेर
ज्ञान सागर जति हुन्छ। परम ज्ञान मिल्छ। परम ज्ञान कहिले पनि कुनै किताबमा लेखिएको छैन। मैले जो ज्ञान दिएको छु समस्त संसारमा कहीँ छैन। 108 बीउरूप आत्माले बेहद विश्वको आदि मध्य एवं अन्तको राजलाई सम्झिन्छन्। पावर आएर पहिला धरतीको 200 किलोमिटरमा परिवर्तन हुन्छ। आहिस्ता आहिस्ता सम्पूर्ण धरती अनि ग्यालेक्सी युनिभर्स सबै बदलिन्छन्। प्रश्न, बापुजी हजुरको एउटा भिडियो 2050 फ्युचर अफ नेक्स्ट वर्ल्डको बारेमा भन्नुभएको थियो कि परिवर्तनको प्रक्रिया 2050 सम्म यस्तै चलिराख्छ। समय बन्धन होइन, बीउरूप आत्मामाथि निर्धारित छ। अलमाइटी अथोरिटीले खोजेको 108 बेहद विश्वको बीउरूप आत्मा हुन्। उनी यो ज्ञान सुनेर आउँछन्। कोही आएका छन्, शेष आउँदैछन्। उनको लागि भिडियो पोस्ट गरिराखेका छौँ। बेहद विश्वका 108 आत्माको निशानी के छ? उनलाई भिडियो हेरेर तुरन्तै महसुस हुन्छ कि यो ज्ञान मैले खोजिराखेको थिएँ। उसको भित्र बेहद विश्वको पुरा रेकर्डिङ छ। सामान्य आत्मामा बेहद विश्वको रेकर्डिङ छैन। महाशिवमा ग्यालेक्सीको रेकर्डिङ छ। परम महाशिव छ भने युनिभर्सको रेकर्डिङ छ। शिव छ भने 1 प्रकाश वर्षसम्मको ज्ञान छ। प्रश्न, शिवबाट सर्जन भएका आत्मामा एउटा ब्रह्माण्डको ज्ञान छ र महाशिवबाट निक्लेका आत्माहरूमा महाब्रह्माण्डको ज्ञान छ। परम महाशिवको ज्ञान सम्झने आत्मा वहाँसम्म पुग्न सक्छ। साइन्टिस्टले भन्दैछन् 10 को अगाडि 500 जति युनिभर्स छन्। साइन्टिस्ट धेरैभन्दा धेरै मल्टिभर्ससम्म जान्छन्। साइन्सका द्वारा विवरण गरेको संसार त केही पनि होइन। बेहद विश्व अनन्त छ। बेहद विश्वका मालिकले बीउ आत्मा भेजेका छन् जसमा बेहद विश्वको रेकर्डिङ छ। जब 108 आत्मा आएर भेट्छन् तब उनलाई सम्झाइन्छ कि बेहद विश्वमा उच्चतम परमधामको मालिक को हो। बीउमा रेकर्डिङ हुनाले ज्ञान सुनेर उसको रेकर्डिङ आहिस्ता आहिस्ता खुल्न थाल्छ। उसको आत्मामा बेहद विश्वको आदि मध्य एवं अन्तको रेकर्डिङ छ। ज्ञानको लागि जग्गा जग्गा जान्छ, साधु सन्तलाई भेट्छ, दुनियाँका सबै फिलोसफी पढ्छ। 4 वेद, 16 उपनिषद, 18 पुराण 100 चोटि पढेर हेर्छ तर परम ज्ञान मिल्दैन। वेद उपनिषदको ज्ञान धेरै जसो यही ब्रह्माण्डको हो। शिव पुराण यो ब्रह्माण्डका शिवको इतिहास भूगोल हो। परिवर्तनको लागि 108 आत्मा एक जग्गा बसेर परम प्रकाश लिन्छन्। अहिले जति नेगेटिभिटी छ केवल मनुष्य होइन, 200 किलोमिटरमा बेहिसाब भूतप्रेत आत्मा मनुष्यभन्दा 10,000 गुणा धेरै छन्। पहिला धरतीको 200 किलोमिटरको वायुमण्डल परिवर्तित हुन्छ। जब म समाधि अवस्थामा जान्छु तब सबै देखिन्छ। धरतीको गुरुत्वाकर्षण 200 किलोमिटरसम्म जान्छ। तमोप्रधान आत्मा धरतीको गुरुत्वाकर्षणदेखि छुट्न सक्दैन। 3 तत्वको आत्मालाई गुरुत्वाकर्षण शक्तिले तल तान्छ। प्रश्न, हजुरले भने अनुसार उनको विचार वायु गरुङ्गो हुनाले उनको सूक्ष्म शरीर गरुङ्गो हुन्छ। धरतीको गुरुत्वाकर्षण शक्तिलाई पार गर्न सक्दैनन्। 200 किलोमिटरमा वायु तत्व बदलिएपछि परम शान्ति मिल्छ सबैलाई, चाहे भूतप्रेत हुन् अथवा मनुष्य। उसको इच्छाहरू आहिस्ता आहिस्ता मेटिँदै जान्छ। नकारात्मकता खतम हुन्छ। कारण शरीरमा परम शान्तिको भाइब्रेसन आउँछ। श्वासमा परम वायु तत्व आउँछ र परम वायु तत्वमा परम शान्ति छ। प्रश्न, बापुजी के भूतप्रेतले पनि श्वास लिन्छन्? श्वास लिँदैनन् तर वायुमण्डलको प्रभाव उसको वायु तत्वको शरीरमा असर पर्छ। वायु तत्वको शरीर परम वायुमा परिवर्तित हुन्छ। परम वायुमा परम अग्नि पनि छ। वायुमा हाइड्रोजन अक्सिजन छ नि। मनुष्य आत्मामा जल तत्व छ, भूतप्रेतमा छैन। यो कारण भूतप्रेत छिटै सुध्रिन्छन् किनकि वायुमण्डलको प्रभाव सिधा उसको वायु तत्वमा असर गर्छ। उसको सूक्ष्म शरीर चार्ज भएर परम वायुमा परिवर्तित हुनाले आत्मालाई परम शान्ति मिल्छ। प्रश्न, हजुरले भन्नुभएको थियो कि आउने समयमा आत्मा स्वयं अगाडि आएर आफूले गरेको पाप कर्म स्वीकार गर्छ। मनुष्य आत्माको वायु तत्वको शरीरलाई प्राणमय शरीर भन्छन्। उसको कारण शरीरमा परम वायुको प्रभावले परम शान्ति आउँछ। परम शान्तिको अनुभूतिले आत्मामा वैराग उत्पन्न हुन्छ।
पूर्व जन्ममा गरेको कर्म पापी आत्मालाई महसुस हुन्छ कि मैले गरेको गलत थियो, सबैसित माफी माग्न चाहन्छ। प्रश्न: बापुजी, मैले सुनेको छु कि मृत्यु समयमा मान्छे सत्य बोल्छ। जसरी हजुरले भन्नुभयो कि परम तत्व वायुमा जानाले मनुष्यको हृदय परिवर्तन हुन्छ, गरेको पाप कर्मलाई स्वीकार गर्छ, यो सुनेर खुसी लाग्यो कि विश्वको समय बहुतै राम्रै हुनेछ। जजमेन्ट डे जस्तै स्थिति हुन्छ। त्यो दिन जजमेन्ट डे सुरु हुन्छ। बाइबलमा लेखेको छ जजमेन्ट डेको बारेमा, किनकि शरीरभित्र परमवायु छ, परमवायुमा परम शान्ति छ, परम शान्ति प्राणमय शरीर, सूक्ष्म शरीर अनि कारण शरीरमा व्याप्त हुन्छ। परम शान्तिको अनुभूतिले आत्मा वैरागी हुन्छ, बुद्धि खुल्छ कि अहिलेसम्म जोडेको केही काम आउनेवाला छैन। देह र देहका सम्बन्धी 7 पुस्ताको लागि खाद्य सामग्री जोडेर राखेँ। पुरै जिन्दगी जसको लागि नराम्रो कर्म गरे त्यो केही काम लाग्दैन। मनुष्य आत्माभित्र पश्चाताप गर्छ। परम शान्तिको भाइब्रेसन बढ्दै जाँदा सहन गाह्रो हुन्छ। दुनियाँ समक्ष आफ्नो कर्म स्वीकार गर्छ कि मैले यो गरेँ, घोटाला गरेँ, सबै धन लियो, तर त्यो समयमा धनको केही मूल्य हुँदैन। आत्मा परम शान्ति भएपछि खानापिना अथवा कुनै चिजको आवश्यकता रहन्न। त्यति बेला समस्त संसारमा परम शान्ति हुन्छ। सबैमा बदला लिने भावना समाप्त हुन्छ। किनभने कोही 100% रावण छ तो कोही 1% रावण छ। रावण सबै छन्। कुनै मनुष्य यस्तो छैन जसले 1% पाप गरेको छैन। नम्बरवार सबैले पाप गरेका छन्। आत्मालाई परम शान्तिको अनुभूति हुँदा यो अनुभूति कसरी भयो भनेर खोज्न थाल्छ। परम वैराग आउँछ, खानापिना सबै छुट्छ। जस्तै हावाले जीवन जिएका छन् आज पनि। पहिला वायु तत्व लिएर जिउँथे ऋषिमुनि। आज पनि प्रहलाद जानी नामका एक गुजरातमा छन्। वायु तत्वको पनि आवश्यकता रहन्न, किनकि परम वायु हुन्छ वायुमण्डलमा। परम वायुमा परम तत्व हुन्छ। परम तत्वले परम शान्ति मिल्छ। परम शान्तिले आहिस्ता मनुष्यको मन बदलिँदै जान्छ। समस्त दुनियाँमा मनको शान्ति हुन्छ। आत्मामा मन, बुद्धि, संस्कार छ। मन सतोप्रधान बन्छ। मन बदलिँदा साथ संस्कार बदलिन्छ, कर्म बदलिन्छ। अलमाइटीको साक्षात्कार हुन्छ। थाहा लाउँछ कि अलमाइटी अथोरिटी समस्त धरतीलाई परिवर्तित गर्दैछन्। यो हिसाबले 200 किलोमिटर माथि परमवायु जान्छ। हाम्रो ब्रह्माण्डको सूक्ष्म जगत बदलिन्छ। सूर्यको गुरुत्वाकर्षण शक्ति 75,000 किलोमिटरसम्म जान्छ। यो भन्दा माथि सूक्ष्म जगत छ। 10 खरब किलोमिटरसम्म परमवायु फैलिन्छ। 7 लोक, भूलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, ब्रह्मपुरीसम्म सूक्ष्म जगत छ। वहाँसम्मका बेहिसाब आत्माले परम शान्तिको अनुभव गर्छन्। शरीरको अग्नि तत्व आहिस्ता आहिस्ता परम अग्नि तत्वमा परिवर्तित हुन्छ। 10 खरब किलोमिटरमा परवायु, परम अग्नि, परम आकाश हुन्छ। परम तत्वको दुनियाँ माना अमरलोक, 5 तत्वको दुनियाँ माना मृत्युलोक। प्रश्न: बापुजी, 108 आत्मा आएपछि परिवर्तनमा कति समय लाउँछ? 108 आत्मा पनि तमोप्रधान होलान्, किनभने 108 आत्मा बेहिसाब समय पहिला धरतीमा मनुष्य रूपमा आएको भयो। परिवर्तनको लागि आएका हुन्, तर परिवर्तन गर्न सकेनन्। राम कृष्णको पनि अवतार भयो। राम राज्य आएन। कृष्णले पनि सुनको द्वारिका बनाएर परिवर्तन गर्न सकेनन्। अब आत्माहरू आउँछन्, एक जग्गा एकत्रित भएर पहिला आफ्नो कारण शरीरमा भएका विकर्म समाप्त गर्छन्। प्रश्न: सर्वप्रथम स्वपरिवर्तन भएपछि विश्व परिवर्तन हुन्छ नि? पहिला बेहद विश्वको ज्ञान सुन्छन्। बेहद विश्वका बडा हजुरबालाई जान्नेछन्, मान्नेछन्, पावर लिन्छन्। स्वयं कर्मातीत अवस्थाको लागि पुरुषार्थ गर्छन्। कर्मातीत अवस्था माना सबै विकर्मलाई समाप्त गर्ने। कर्मातीत बनेर भावातीत बन्छन्। बसेको ठाउँदेखि पहिला 10-20 किलोमिटरसम्म पावर जान्छ, फेरि 50 किलोमिटर, 100 किलोमिटर, आहिस्ता आहिस्ता समस्त पृथ्वी, फेरि पृथ्वी चारैतिर 200 किलोमिटर जान्छ। यसमा समय लाउँछ। यो विष्णुको अवतार होइन कि प्रलय गरेर फेरि नयाँ सृष्टि सर्जन गर्ने। यहाँ त तत्त्वलाई परिवर्तन गर्नु छ। सबै आत्मालाई आत्माबाट
परम आत्मा बनाउनु छ। एउटा आत्मालाई पनि मुक्ति दिने होइन। यहाँ मुक्ति एवं जीवन मुक्तिको भेद जान्दैनन्। अहिले बेहदका बडा हजुरबा हुन्। बेहद रहमदिल हुनुहुन्छ। बेहदका बडा हजुरबा सबैलाई जीवन मुक्ति दिएर अमरलोक लैजान चाहनुहुन्छ। प्रश्न: आज समयको सबभन्दा राम्रो भिडियो छ यो, जो आज हजुरले भन्नुभयो। हाम्रा सबै श्रोताहरूलाई भन्न चाहन्छु कि सकभर यो भिडियो लाइक सेयर गर्नुहोला। बापुजी हजुरले बताउनु भयो कि 108 मिलेपछि परम शान्ति सुरु हुन्छ। अगाडि के कस्तो हुन्छ बापुजी? वायु तत्व बदलेपछि मनुष्य आत्माको शरीर बदलिँदै जान्छ। जल तत्व आहिस्ता आहिस्ता परम वायुमा बदलिन्छ। स्वाभाविक रूपले जल वायु दुईटै एक समान बदलिन्छन्। परम वायुले आहिस्ता आहिस्ता जल एवं पृथ्वी तत्व परिवर्तन गर्छ। सबै मनुष्य पनि आहिस्ता आहिस्ता 3 परम तत्वमा परिवर्तित हुँदै जान्छन्। पृथ्वी, जल एवं माटोको दुनियाँ परम तत्वमा परिवर्तित हुन्छ। जल माटो मेटिन्छ। सूर्यले परम अग्नि दिन्छ। सूर्य परम अग्निको बन्छ। एक एक आत्मामा हजारौं सूर्य जस्तै प्रकाश छ। जब आत्माको प्रकाश जागृत भयो भने यो सूर्यको आवश्यकता रहन्न। यहाँ आहिस्ता आहिस्ता अमरलोक बन्छ। मनुष्य आत्मा आहिस्ता आहिस्ता परमात्मा बन्ने प्रक्रियामा आउँछ। प्रश्न: बापुजी हजुरले खुसीको कुरा भन्नुभयो कि मनुष्यको मृत्यु हुँदैन एवं तत्व परिवर्तित हुन्छ। ब्रह्मकुमारी संस्था एवं अन्यमा मान्यता छ कि प्रलय भएपछि नयाँ युग आउँछ। 700 करोडमा 33 कोटी देवी देवता मात्र सतयुगमा जान्छन्। तत्व परिवर्तन गरेर नयाँ युगको विषयमा हजुरले भन्नुभयो, जहाँ मृत्यु हुँदैन। परिवर्तनको कुरा गर्नुभयो। बापुजी कति आत्मा नयाँ दुनियाँमा जानेछन्? शास्त्र अनुसार 4 युग सतयुग, त्रेता, द्वापर, कलियुगको अवधि पूरा भएपछि अर्धप्रलय हुन्छ, जसमा तमोप्रधान आत्माको मृत्यु हुन्छ र सतोप्रधान आत्मा धरतीमा रहन्छन्। फेरि 71 युगान्तर भएपछि प्रलय हुन्छ, जसमा मनुष्य सृष्टि समाप्त हुन्छ। मनवन्तर भन्छन्। देव सृष्टि पनि समाप्त हुन्छ। यहाँ भएका आत्माहरू माथिको लोकमा जान्छन्। शिव पनि सूर्यमा प्रवेश गरेर कालअग्नि पैदा गरेर समस्त ब्रह्माण्डलाई भस्म गर्छन्। ब्रह्माण्ड ब्ल्याक होल बन्छ। सूक्ष्म जगतभन्दा माथि कारण जगतमा अनगिनत आत्मा बसेका छन्, जसलाई विष्णुपुरी भन्छन्। विष्णुपुरी भन्दा माथि महाकारण जगतमा न शिवपुरी, जहाँ शिव शक्ति बस्छन्। यसको माथि परमधाम छ, जहाँ ब्रह्माण्डका शिव छन्। समस्त ब्रह्माण्डसम्म परम तत्व फैलिन्छ। एउटा प्रकाश वर्षसम्म परम वायु, परम अग्नि, परम आकाश फैलिन्छ। हाम्रो ब्रह्माण्ड अथवा सोलर सिस्टम पुरै परम तत्वले भरिन्छ। अमरलोक बन्छ। कहीँ पनि मृत्युलोक हुन्न। तत्व परिवर्तन हुन्छ। स्थूल तत्व रहन्न। माथिबाट धेरै पावर आउनाले ब्रह्माण्ड बाहिर पावर फैलिन्छ। जसरी यो ब्रह्माण्ड 1 प्रकाश वर्ष छ, आहिस्ता आहिस्ता 2 प्रकाश वर्षसम्म परम तत्वको पावर जान्छ। यो प्रक्रिया बढ्दै बढ्दै 3 प्रकाश वर्ष, 4 प्रकाश वर्ष, आसपासका जति स्थूल ब्रह्माण्ड छन् सबै परम तत्वमा परिवर्तित हुन्छन्। आहिस्ता आहिस्ता हाम्रो आकाशगङ्गा पनि परिवर्तन हुँदै जान्छ। यहाँबाट पावर झार्ने काम भइराख्छ। विश्व परिवर्तनको लागि 9 लाख आत्मालाई बेहिसाब समय पहिला भेजेको हो। तर 9 लाख आएर तमोप्रधान जानवर समान बने, बुन्दी ढुङ्गा जस्तो भयो, सर्प समान बने, ज्ञान बुझ्न सकेनन्। फेरि 16,000 आत्मालाई भेजेको हो। जब 16,000ले पनि केही गर्न सकेनन्, तब अन्त्यमा बेहद विश्वको बिउ रूप 108 आत्मालाई पठाएको हो। जब 108 आत्मा पनि यहाँ आएर डुबे, तब अलमाइटी स्वयं आएर कार्य गराउँदैछन्। 108 बिउलाई जागृत गराउँदैछन्। पहिला 108 जाग्छन्, फेरि 108 सित 16,000 संयोगी बन्छन्। 16,000 सित 9 लाख जुड्छन्। पावर जमा हुँदै जान्छ। उच्चतम परमधामबाट पावर आउँछ। समस्त ब्रह्माण्डमा परमतत्व फैलिँदै जान्छ। प्रश्न: बापुजी, यो क्रममा साइन्स साधनमा कति विकास हुन्छ? साइन्सले पनि भन्छ कि 2040मा अन्तरिक्षमा नयाँ संसार बन्छ। यहाँको मनुष्य नयाँ संसारमा जान्छ। यहाँ भएको
वहाँ सबै हुन्छ। के यो सबै सम्भव छ? साइन्सका साधन परम तत्त्वका हुन्छन्। जसरी जसरी तत्त्व परिवर्तन हुन्छ, माथिबाट अलमाइटी अथोरिटीले आध्यात्मिक साइन्टिस्ट ओह्राल्छन्। जसरी आजको साइन्टिस्टलाई पावर दिएर आविष्कार गराउँदैछन्, भविष्यमा जब तत्त्व परिवर्तन हुन्छ तब परम तत्त्वको साधन हुन्छ। परम अग्निबाट चल्ने वाहन हुन्छन्। एन्टी ग्रेभिटीका साधन एकछिनमा एउटा ब्रह्माण्डलाई पार गर्न सक्ने। जबसम्म वायुमण्डल तमोप्रधान छ, प्रकृतिका 5 तत्त्व तमोप्रधान छन्, तबसम्म साधन दुःख दिने हुन्छन्। सुख छ भने पनि। हवाईजहाजमा बसेर प्लेन क्र्यास भयो भने सुख मिल्छ। भविष्यमा प्लेन परम तत्त्वको हुन्छ जो कहिले पनि क्र्यास हुँदैन, न रोकिन्छ, न उसलाई पेट्रोलको आवश्यकता हुन्छ। वायुमण्डलबाट परम अग्नि लिन्छ। परम अग्निले चल्ने साधन हुन्छन्। आज हिलियमबाट चल्ने साधन खोज्दैछन्। हाइड्रोजनलाई फ्युज गरेर हिलियम बन्छ। परम अग्नि मानम परम हिलियम। जसरी साइन्टिस्टले गॉड पार्टिकल खोज्न अनुसन्धान गर्दैछन्, उनीहरूले खोजेको परम अग्नि हो, परम प्रकाश होइन। भविष्यका साइन्टिस्ट बदलिन्छन्। आजका साइन्टिस्ट अलमाइटी अथोरिटी सम्मुख आएर मान्छन्। प्रश्न: बाबुजी, हजुरले भन्नुभयो कि तत्त्वका साधन सुख दुःखसित जुडेका छन्। उसको साथ भए पनि जुडेको छ। जसरी हजुरले भन्नुभयो प्लेन उडेको छ तर थाहा हुँदैन कि ओर्लिन्छ कि ओर्लिन्न। बापुजी, चर्चा अगाडि बढाउँदै गरौँला। बहुत बहुत धन्यवाद बापुजी। परम शान्ति।